गोर्खा हित सर्वोपरि। नमस्ते, तपाईहरुको अगाडि आज पनि फेरि आइरहेछु अनि को माझमा फेरि आउनु बाध्य भएर एक दुईवटा चीज तपाईहरुको अगाडि राख्नु पर्ने एउटा आवश्यकता भयो। हुनु त यसरी डेली प्रेसमा आएर अगाडि बोल्नु मलाई खुसी पनि लाग्दैन, किनभने हामीले अहिले रिलिफ काममा हामी बिजी भइरहेको छौँ। जग्गा जग्गामा ल्यान्डस्लाइड गइरहेछ, अहिले लेबोङतिर ल्यान्डस्लाइड गइरहेछ, काकातिर गइरहेछ हैन। तर आज म सिङ्लामा पनि रिलिफ मटेरियल पठाउँदैछु। तर यो यसमा पनि आउनु चाहिँ किन आवश्यकता भयो भन्दाखेरि हिजो हाम्रो भाइहरू GTA 2 गोजामुमुटुको भाइहरूले एउटा स्पष्टीकरण गर्यो कि एउटा जुन चाहिँ SOP थियो जसमा होम क्वारेन्टाइन बाहिरबाट जो आउने होम क्वारेन्टाइन जे थियो त्यसमा चाहिँ एउटा अपडेटेड SOP आएको छ, जो चाहिँ एरोप्लेनमा आउने हाम्रो बाहिर बस्ने हाम्रो भाइ बहिनीहरूको लागि हैन। सो यो SOP म अस्ति तपाईहरु आउँदाखेरि मलाई यसको प्रश्न तपाईहरुले सोध्नु भएको हैन। यसको प्रश्न सोध्दाखेरि मैले बोल्नु अगाडि मैले GTA मा फोन गरेर उहाँबाट SOP मागेको थिएँ हैन। अनि यही प्लेनमा आउने कलकत्ताबाट आउने भनेर एउटा SOP मागेको थिएँ। उहाँहरूले SOP मलाई पठाएछ, तर एउटा अपडेटेड भएको SOP पठाएन रहेछ, किनभने औदामा भएको अहिले GTA छ। सो उहाँकोबाट एउटा क्लेरिफिकेसन पाएर मात्रै त्यो दिन मैले बोलेको हो हैन। हुनु चाहिँ अब उहाँहरूले भन्यो डकुमेन्ट्स राइट हुनुपर्छ, डकुमेन्ट्स राइट भएर मात्रै बोल्नुपर्छ। तर मैले GTA कै अफिसियलकोबाट मैले त्यो डकुमेन्ट्स पाएको। अनि आजको दिनमा यो अपडेटेड SOP जुन चाहिँ छ हैन, नो क्वारेन्टाइन ओ होम आइसोलेसन फर एसिम्प्टोमेटिक प्यासेन्जर्स एज पर वेस्ट बेङ्गल गाइडलाइन्स फर डोमेस्टिक फ्लाइटको लागि। अनि यसमा नम्बर 3 पोइन्टमा के लेख्छ भन्दाखेरि चाहिँ अन अराइभल health screening shall be done for all the passengers. Asymptomatic passengers will be permitted to go with the advice that they shall self-monitor their health for 14 days. यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जो चाहिँ प्लेनमा आउँछ हैन, हाम्रो प्रिया अनित दाजु अनि विनय दाजु हैन प्लेनमा आयो हैन। अनि उहाँहरू जस्तै हाम्रो यहाँ लिडरहरू हो, उहाँहरूको यो पार्टीले यो एउटा नयाँ SOP हिजो सार्वजनिक बनाएको थियो हैन। GTA लाई यो माग्दाखेरि GTA कोमा थिएन, तर अब अनलाइनमा उहाँहरूले निकालेर पढ्नु भएन हैन। सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ जो चाहिँ प्लेनमा आउँछ, प्लेनमा आउने जो दाजुभाइ दिदी बहिनीहरू छ, बागडुग्रामा जो ल्यान्ड हुन्छ उनीहरूलाई चाहिँ एरोप्लेनमै स्क्रिनिङ हुन्छ, माने एयरपोर्टमै स्क्रिनिङ हुन्छ। अन्त आएर चाहिँ होम क्वारेन्टाइन पनि नबस्नु हैन, होम क्वारेन्टाइन पनि नबस्यो पनि हुन्छ हैन। अनि 14 दिनको लागि चाहिँ उहाँहरूले आफैलाई मोनिटर गर्यो हैन, आफ्नो स्वास्थ्यलाई मोनिटर गरेर चाहिँ उनीहरू फ्रीली घुम्नु पाउँछ। जस्तै हाम्रो दाजुहरू हैन हिजोदेखि गाउँ बस्ती फेरि घुम्नु थाल्यो हैन। अब यो चाहिँ एउटा पोलिटिकल टिका टिप्पणी होइन, तर के हुँदैछ भन्दाखेरि चाहिँ GTA आज अवधिमा छ हैन, उहाँहरू आज सरकार सँग छ भनौँ न हैन। अनि उहाँहरूले चाहिँ उहाँहरूको हिजो भाइले पनि भन्नुभयो हैन, गाउँघरमा GTA ले हेल्प डेस्कहरू राखिरहेको छ हैन, हेल्प डेस्कहरू राखिरहेको छ, सबैतिर हेल्प डेस्कहरू राखेको छ। उहाँहरूले अहिले पोलिटिकल नहेरेर सोसल काम गर्छ, एकदमै राम्रो हो, किनभने यो पनि हाम्रो यही सोच हो, पोलिटिकल काम नगरेर यति बेला चाहिँ हाम्रो दुःख पिडी जो बाहिरबाट आएको जो, सो हामी पनि त्यही काम गर्दैछौँ हैन। अनि यसमा हाम्रो एकजना यो सुकिया माने भन्ज्याङ समष्टिको समीक्षा तामाङ र सागर राई हैन, उहाँहरू पनि बेङ्गलोरबाट प्लेनमा आएको थियो हैन 2 हप्ता अगाडि। अनि उहाँहरूलाई चाहिँ फेरि GTA हेल्प डेस्क हैन, JB तामाङ ज्यू अनि उहाँसँगै अरू पार्टी GTA 2 को माने गोजामुमु 2 को हेल्प डेस्कले चाहिँ यो भाइ बहिनी हैन जो चाहिँ प्लेनमा आयो, फेरि उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइन मात्रै होइन हैन, एउटा सिलगढी माने यहाँ लाएर यो दार्जिलिङमा लाएर फेरि सिलगढीको कोभिड हस्पिटलमा फेरि उहाँलाई धेरै असुविस्ता भयो। उहाँहरूलाई
डरसरी भयो होइन। फेरि उहाँहरूलाई चाहिँ अर्को नियम अब जिटिए हेल्प डेस्कले नै अब जिटिएले भन्दैछ कि एरोप्लेनमा आएको व्यक्तिहरू चाहिँ होम क्वारेन्टिनसम्म पनि बस्नु पर्दैन, आफैले मोनिटर गर्नु पर्छ अनि त्यहाँदेखि घुम्नु पनि मजाले गाउँघर बाहिरतिर पनि घुम्नु पाउँछ, तर मोनिटर गर्नुपर्छ भन्दै फेरि त्यही जिटिए हेल्प डेस्क जहाँ उहाँहरूले यो सेटअप गरेको छ, फेरि त्यहाँ चाहिँ आम जनतालाई चाहिँ होइन आफ्नो घर त टाढै जाओस् तर कोभिड हस्पिटलसम्म पनि पुर्याउँदैछ। अब यो खालि डुवेल होइन, ल भनेको सबैजनाको लागि एउटै हुनुपर्छ। अनि यो जुन चाहिँ नयाँ एसओपी थियो भने जिटिएको रिस्पोन्सिबिलिटी दायित्व बन्छ कि उहाँहरूको जहाँ जहाँ हेल्प डेस्क छ होइन, समाजहरूले पनि एकदमै राम्रो काम गर्दैछ बिचराहरूले, माने समाजहरू आफै मिलेर यो 14 दिनको कोहीले त 21 दिन पनि राख्दैछ, तर उहाँ जिटिए हेल्प डेस्कसँग उहाँहरू जोडेको छ भन्दैछ नि त समाजहरूसँग। सो जिटिए हेल्प डेस्क र जिटिएले चाहिँ यो सार्वजनिक बनाउनु पर्यो नि त, लिडरहरू मात्रै घर आएर भोलिदेखि घुम्नु थाल्नु भएन, आम जनतालाई पनि जे लिडरलाई रुल राख्छ त्यही आम जनतालाई रुल राख्नु पर्यो। अनि यो खुलास्ता र स्पष्ट भएको छ कि होइन लिडरहरू चाहिँ होइन यो नयाँ एसओपीमा उनीहरू काम गरिरहेको छ, आउनेहरू चाहिँ आफैले मोनिटर गरेर गाउँघर घुम्नु पाउँछ। तर उहाँकै जिटिए हेल्प डेस्कले चाहिँ होइन सागर राई, समीक्षा तामाङ होइन यो सुकिया माने भन्ज्याङ समष्टिको दाजु बहिनी हो, बेङ्गलोरबाट आएको, दुःख पाएर होइन प्लेनमा नसकेरी प्लेन टिकट काटिकन आएको, उहाँलाई चाहिँ फेरि किन चाहिँ कोभिड हस्पिटल होइन नर्थ बेङ्गल, यो डुवेल चाहिँ तपाईँहरूले यो एकदमै म अनुरोध गर्छु। हेर्नुहोस्, म यो पोलिटिकल टिका टिप्पणी होइन, यो पोलिटिकल यो एउटा कमेन्टहरू होइन, तर आम जनताको लागि हामी बोल्नु पर्यो नि त, किनभने आम जनतालाई चाहिँ समाज जिटिए हेल्प डेस्कले चाहिँ 14 दिन कम्पलसरी प्लेनमा आएको। अब अहिले त ट्रेन पनि मैले सुनेको ट्रेन पनि बन्द भएको छ। सो जतिजना हाम्रो दाजुभाइ बहिनीहरू आउँदैछ दुःख पाएर आफ्नो पैसा लिएर आफ्नो घर आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ किन अर्को रुल, यही जिटिए हेल्प डेस्कद्वारा किन चाहिँ उहाँहरूलाई चाहिँ अर्को रुल, उहाँहरू पनि अनित दाजु र विनय दाजु जस्तो घुम्नु पाउनु पर्ने। फेरि हाम्रो भाइले एउटा अर्को कुरा पनि भन्यो कि प्राइम मिनिस्टर मोदी के पो क्वारेन्टिनमा बस्यो भने देश कसरी चल्छ। ठिकै हो, यो पनि म मानिलिन्छु, अनित दाजु एउटा चेयरम्यान हो, एउटा गभर्मेन्ट पोस्ट हो होइन, उहाँ घुम्नुपर्छ होला, उहाँ काम नगरेर प्रब्लम हुन्छ होला हाम्रो मान्छेहरूलाई, त्यो ठिकै हो। तर त्यहाँ सँगसँगै विनय दाजु त एउटा के गभर्मेन्ट पोजिसनमा त छैन। अनि विनय दाजुकै आज हामी सोसियल मिडियामा देख्नु पायो, उहाँ गाउँघर कहाँ कहाँ घुम्नु पर्यो होइन, अनि उहाँको त एउटा गभर्मेन्ट पोजिसन त छैन, कुरा बुझ्नु भएन। सो यो डुवेल क्या होइन, माने ल भनेको अनि हाम्रो ल त छँदैछ नि, सेन्ट्रलले ल निकालिरहेको छ, स्टेटले आफ्नो ल निकालिरहेको छ, तर यहाँ हाम्रो गाउँघरमा कुरा बुझ्नु भएन, गाउँघरमा पनि आफ्नो एउटा समाज, आफ्नो पडोसी, हामी बाँचौँ तपाईँहरूलाई पनि बाँचौँ भन्ने एउटा जुन चाहिँ उहाँहरूले एउटा नियम गरेर खटिरहनु भएको छ दिन रात होइन, एउटा थ्याङ्कलेस जब भएर समाजहरू पनि खटिरहेको छ। अनि उहाँलाई एउटा इन्करेज गर्नु, एउटा उहाँहरूलाई पनि ठिकै छ स्टेट र सेन्ट्रलको यो सरकारको नियम यस्तो छ, तर तपाईँहरूले गाउँ समाज पनि यसरी एउटा भलिन्टियर गरेर अगाडि बढ्नु, उहाँहरूलाई एउटा टेवा पुर्याउनु होइन। हाम्रो लिडरहरूले पनि एउटा उनीहरूको एउटा सोच विचार, आम जनताको सोच विचार बसेर पनि होइन घरमै बसेर काम गर्नु पनि सकिन्छ नि त होइन। आजको दिनमा हामी कतिवटा क्वारेन्टाइन सेन्टर गएर एउटा वेलकम प्याक दिँदैछ, फेस मास्क ऊ त्यो हामी देखा परेको छैन, हामी त घरमै बसेर कतिवटा काम गर्दैछौँ नि त होइन। तर एउटा इन्करेज गर्नु हाम्रो गाउँ समाजलाई, हाम्रो जनतालाई होइन, डराइरहेको छ त्रास, उहाँलाई एउटा तपाईँहरूले जे काम गर्नु हुँदैछ ठिकै हो होइन, सरकारको नियम यस्तो छ, तर तपाईँहरूले आफ्नो जाति जग्गा गाउँलाई माया गरेर आफू खटिरहेको छ होइन, तपाईँहरूलाई एउटा टेवा पुर्याउनु। हुनु त सरकारले हामी घुम्नु पाउँछ भन्ला, तर हामी एउटा लिडर भएर
तपाईँहरूको एउटा कामलाई होइन शिर उपर राखेर हामी पनि घरमा बस्थ्यौँ भने कति राम्रो होइन। त्यसमा त कसले नराम्रो त भन्थेन होला। तर आजको दिन ठिकै छ, यो नयाँ एसओपी आज सार्वजनिक बनाउनु भयो उहाँहरूले होइन। अस्तिसम्म मैले माग्दाखेरि दिएको थिएन, तर यो नयाँ एसओपी चाहिँ 2-3जना लिडरहरूलाई मात्रै नभएर चाहिँ यो सम्पूर्ण हाम्रो हाम्रो छोराहरू जो वापस आउँछ जिटिए हेल्प डेस्कहरूले पनि उहाँलाई चाहिँ त्यही दृष्टिकोणमा हेरेर उहाँलाई दुःख कष्ट सिलगढी गएर त्यहाँ घुमाएर यहाँ घुमाएर त्यस्तो नगर्यो भने चाहिँ एकदमै जनतालाई चाहिँ एउटा कन्फ्युजनमा हुन्थेन भन्ने हाम्रो सोच विचार छ होइन। यति नै भन्दै होइन, यो समयमा होइन टिका टिप्पणी गर्नु मलाई उचित पनि लाग्दैन, मलाई इच्छा पनि लाग्दैन। तर एउटा मेरो के थियो भन्दाखेरि चाहिँ होइन, जुन चाहिँ जिटिएको एसओपी मुताबिक चाहिँ मैले त्यो बोलेको थिएँ होइन, त्यो चाहिँ आउटडेटेड भएको रहेछ। नयाँ एसओपी हिजो सार्वजनिक बनाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ। अनि यो नयाँ एसओपी चाहिँ सम्पूर्ण पहाडवासीको लागि एकै खालि माने यो सबैजनाको लागि एउटा रुल भयो भने चाहिँ कन्फ्युजन हुन्थेन भन्ने हाम्रो सोच विचार, जिएनएलएफ पार्टीको सोच विचार होइन। हामी टिका टिप्पणी भन्दाखेरि पनि जिएनएलएफ पार्टीले हाम्रो सोझो जनता, गरिबभन्दा गरिब जनताको लागि, आम जनताको लागि होइन हामीले काम गर्नै पर्छ, अगाडि आएर बोलिदिनै पर्छ। एउटा कम्प्लेन होइन यो होइन, एउटा कम्प्लेन होइन। कतिजनाले भनेछ हामी एउटा मुख्यमन्त्रीसँग मिटिङ बस्नु पाएन भनेर एउटा जलन भइरहेको छ भने होइन, त्यो होइन होइन। हामीलाई हाम्रो जुन चाहिँ आजको स्ट्यान्ड छ, हामी एउटा स्वतन्त्र दार्जिलिङमा बसेर होइन, कसैको तृणमूलै होस् कि सेन्ट्रल गभर्मेन्टकै होस् उहाँहरूको अन्डरमा नबसेर हाम्रो खुट्टामा उभिनु सक्यो भने कति राम्रो होइन। सो हाम्रो सोच विचार त्यही छ होइन। यो पोलिटिकल कुरा हुनु हो भने पनि हामी कसै ममता ब्यानर्जीको मिटिङमा जानु इच्छुक होइन, सेन्ट्रलमा कसैको होइन। हामी आफ्नो खुट्टामा, जिएनएलएफ पार्टी आफ्नो खुट्टामा उभिनु एकदमै हामीले सोचिरहेको छौँ होइन। अनि यति नै भन्दा यो पोलिटिकल समय होइन, तपाईँले ठिकै भन्नुभयो, आज मात्रै होइन 120 वटा तारपोलिन जाँदैछ। दबाई पानीको मुनि बाटो त्यहाँ पहिरोले गइरहेको रहेछ। हाम्रो जेसिबी भोलि बिहानै पुग्छ होइन। सिङ्लामा हाम्रो रिलिफ काम छ, डेली नै हुँदैछ यस्तो काम होइन। तपाईँ स्पष्टीकरण दिनु हामीलाई पनि इच्छा लाग्दैन, तर जनताको हितमा हामीले यो चाहिँ भन्नुपर्छ कि जे लिडरहरूलाई लाग्छ त्यो पनि आम जनतालाई पनि त्यही लागू हुनुपर्छ भन्दै होइन। तपाईँहरूको आज सन्डेको दिन होइन, सबैजनालाई धन्यवाद।